नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम तिखार्न सक्नुहुन्छ नि। साथसाथै तपाईँहरूको जुन फाइनल एक्जाम हुन्छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 SEE को अप्सनल म्याथमेटिक्स भन्ने विषयको ओल्ड क्वेसन सोलुसन सिकाउन गइरहेको छु है। र यो आज चाहिँ हामी मोडल क्वेसन सेट 9 को यो ग्रुप बी भन्ने जुन ग्रुप छ यसमा कतिवटा क्वेसनहरू सोध्छ, के क्वेसनहरू सोध्छ, कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ, क्वेसनहरू पुरै प्र्याक्टिस गर्छौँ। ल अब हेर्नुहोस्, हाम्रो जम्मा अप्सनल म्याथको बोर्ड एक्जाममा 4वटा ग्रुप गरेर क्वेसन सोधिन्छ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। हरेक ग्रुपको आफ्नो मार्किङ स्किम हुन्छ, कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर सिलेबसबाट तय गरेको हुन्छ। सो यो ग्रुप बीमा चाहिँ हाम्रो 13वटा क्वेसन हुन्छ है। भने टोटल 26 मार्क्सको क्वेसन आउँछ। हरेक क्वेसन 2 मार्क्सको हुन्छ भने टोटल 26 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप बीबाट आउँछ। अब हेर्नुहोस्, यो ग्रुप बीको फर्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 6 को ए। हामीलाई यहाँ एफ इन्भर्स भनेर दिएको छ र जी इन्भर्स भनेर दिएको छ है। इफ एफ इन्भर्स एन्ड जी इन्भर्स आर यो देन सो के गर्नुपर्ने, एफओजीलाई एरो डायग्राममा देखाउनु पर्ने छ हामीले, ठिक छ। अनि लास्टमा अर्डर पेयर फर्ममा चाहिँ लेख्नु पर्यो भनेर क्वेसनमा भनेको छ। ल हेरौँ, अब एरो डायग्राम भनेको तपाईँलाई थाहा छ म्यापिङ डायग्राम हो। अहिले हामी हेर्छौँ भने चाहिँ हामीलाई एफओजी निकाल्नु पर्ने छ है एरो डायग्रामबाट। त्यसो भए पहिला गिभन लेखौँ। एफ इन्भर्स भनेको कति छ, 2 1 5 3 1 4 पुग्नुहोस् है। 5, 3 1, 4 यो एफ इन्भर्स छ। त्यसो भए हाम्रो एफ भन्ने फङ्सन के हुन्छ त्यो लेख्न सक्छौँ हामी यहाँ है। त्यो अहिले म तपाईँलाई एकछिनमा भन्छु। त्यस्तै अल्सो के गिभन छ भन्दाखेरि जी इन्भर्स पनि गिभन छ 4, 2 1, 5 3, 1। सो यहाँबाट हामीले जी भन्ने फङ्सन कति हुन्छ त्यो पनि लेख्न सक्छौँ। ल हेर्नुहोस्, अब यदि कुनै पनि फङ्सन हाम्रो यसरी 2 1 5 3 त्यस्तै 1 4 यसरी लेखिएको छ है। यसमा यो 2 भनेको चाहिँ हाम्रो फर्स्ट डोमेनको कोअर्डिनेट हो, 1 भनेको रेन्जको कोअर्डिनेट नभनौँ एलिमेन्ट भनौँ है, एलिमेन्ट हो। भन्नुको मतलब तपाईँले म्यापिङ डायग्राममा यसरी बनाउनु भयो भने एफ भन्ने फङ्सनलाई यो यहाँ 2 यहाँ 1 यहाँ 5 यहाँ 3 यहाँ 1 यहाँ 4 हो, यो चाहिँ हाम्रो एफ भन्ने फङ्सन हुन्छ क्या। कुरा बुझ्नुभयो नि। यसो एरो डायग्राममा बनाउनु भयो भने एफ भन्ने फङ्सन यस्तो हुन्छ भनेपछि अब हामीलाई यो एफ इन्भर्स है, एफ इन्भर्स। अब एफ भन्ने फङ्सन निकाल्नु पर्ने छ। एफ भन्ने फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै उल्टो। भन्नुको मतलब 2 1 छ भने 1, 2 5, 3 छ भने 3, 5 त्यस्तै 1, 4 छ भने 4, 1 हो। यो चाहिँ एफ भन्ने फङ्सन हुन्छ भनेको यहाँदेखि यहाँसम्मको यो जुन फङ्सन छ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एफ भन्ने फङ्सन भन्छौँ, ठिक छ। ठ्याक्कै उल्टो इन्भर्स दिएको छ, हामीलाई निकाल्नुपर्ने एफ भन्ने फङ्सन, त्यो हामीले निकाल्यौँ। त्यस्तै यहाँ जी इन्भर्स दिएको छ भने जी भन्ने फङ्सन कति हुन्छ 2, 4 5, 1 र 1, 3 यो भयो। अब हामीलाई चाहिँ एफओजी भनेको कति हुन्छ निकाल्नु पर्ने छ है एरो डायग्राममा र अर्डर पेयर फर्ममा। त्यसो भए यहाँ हेर्नुहोस्, एफओजी निकाल्नको लागि सुरुमा हामीले ल यो फङ्सन छ जी भन्ने फङ्सन, के भन्छन् अरे जी भन्ने फङ्सन। भने जी भन्ने फङ्सनमा हाम्रो हेर्नुहोस् के छ 2 4 हो भनेपछि यहाँ 2 2 को
करस्पोन्डिङ एलिमेन्ट यहाँ 4 छ, 5 को 1 छ भनेपछि 5 यहाँ 1, 1 को कति छ 3 छ, यहाँ 1 छ भने यहाँ कति हुने रहेछ 3 हुने रहेछ। हो यो चाहिँ कुन फङ्सन हो, जी फङ्सन हो है। त्यस्तै अब मैले यहाँ यसरी एरो दिएँ, यो एरो यहाँ यहाँ ल 2 को लागि 4, 5 को लागि 1, 1 को लागि 3 भनेको है। त्यस्तै यफ भन्ने फङ्सन अब हेर्नुहोस्, यफ भन्ने फङ्सन पनि यहाँ बनिरहेको हुन्छ। ल अब यफ भन्ने फङ्सनमा के छ, 1 2 3 5 4 1 छ हो भनेपछि 1 सँग के छ 2 छ, त्यही भएर यहाँ 1 छ भने अब यो 1 सँग के हुन्छ यहाँ 2 हुन्छ। कुरा बुझ्नुभयो। त्यस्तै 3 सँग कति छ 5 छ भनेपछि यो 3 सँग यहाँ कति हुन्छ 5 हुन्छ। पक्नुहोस् अर्को कलरले लेख्छु, यहाँ हुन्छ 5। त्यस्तै यो 4 छ यहाँ, यो 4 सँग कति हुन्छ 1 हुन्छ भनेपछि यो 4 सँग यहाँ हुन्छ 1 हो। अब यहाँदेखि यहाँसम्मको जुन यो फङ्सन छ यसलाई हामी यफ फङ्सन भन्छौँ। 4 1 1 2 3 4 ठिक छ। ल सुरुमा मैले जी फङ्सन बनाएँ, त्यसपछि मैले यफ फङ्सन बनाएँ है। भनेपछि अब हामीलाई निकाल्नुपर्ने यफ ओ जी फङ्सन हो। के फङ्सन हो, यफ ओ जी फङ्सन हो। अब यफ ओ जी फङ्सन भनेको चाहिँ यो फङ्सनदेखि यो फङ्सनसम्मको पोइन्टलाई भन्छौँ है हामीहरू। यहाँदेखि सरी यहाँदेखि यहाँ हो, यो चाहिँ हाम्रो के हो एफओजी हो। ठिक छ, एफओजी भन्ने फङ्सन हो। भनेपछि एफओजी भन्नेको जुन एलिमेन्टहरू के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा यो अर्को यो। कुरा बुझ्नुभयो, यो दुईवटा भयो। अब यसलाई हेर्नुहोस् अर्डर पेयर फर्ममा लेख्ने हो भने एफओजी भनेको के हुन्छ, यो 2 र यो 1 भनेपछि यहाँ 2, 1। जस्तै यो 5 र यो 2, 5, 2। जस्तै यो 1 र यहाँ 5 छ, 1, 5 हो। यो चाहिँ एफओजी भन्ने फङ्सनको के भयो अर्डर पेयर फर्ममा यसरी लेख्ने भयो। यो चाहिँ एरो डायग्राममा भयो, यसलाई लेख्नुहोस् फिगर एरो डायग्राम भनेर। फिगर यो के को फिगर हो, एरो डायग्रामको फिगर हो, अथवा भनौँ यसलाई म्यापिङ डायग्राम पनि भन्छ है। डायग्राम जसमा एरोहरू युज भएको छ नि त हैन। सो ल यो हामीले अर्डर पेयर फर्ममा पनि निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ अर्डर पेयर फर्ममा। यो पनि हाम्रो के भयो एन्सर भयो। ठिक छ। ल यो क्वेसन हाम्रो सकियो है। भनेपछि यसरी हामीले निकाल्ने कुनै पनि फङ्सन एफओजी अथवा जिएफ कसरी निकाल्ने भन्ने कुरा हामीले थाहा पायौँ। अब 6 को बीमा छ, what must be added to the polynomial f x equals 2x cube minus 7x square plus 8x plus 7 to get the remainder 10 when divided by x plus 3। ल हेर्नुहोस् क्वेसनले के भनेको छ। एउटा हाम्रो फङ्सन रहेछ यो फङ्सन हैन, 2x क्यूब माइनस 7x स्क्वायर प्लस 8x प्लस 7 भन्ने छ यो फङ्सन। अब यो फङ्सनलाई हामीले हैन यो x प्लस 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 10 आउनको लागि कति जोड्नु पर्ने रहेछ यो फङ्सनमा। यो फङ्सनमा जुन x प्लस 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 10 आउनको लागि कति एड गर्नुपर्ने रहेछ, कति जोड्नुपर्ने रहेछ भनेर क्वेसनले भनेको छ। ठिक छ। त्यसो भए यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ भन्दाखेरि एफ एक्स भन्ने फङ्सन दिएको छ
अथवा डाइरेक्ट यसो गरौँ न, लेट के बी एडेड टु द फंक्शन टु गेट रिमाइन्डर 10। ल 10 रिमाइन्डर पाउनको लागि यो फंक्शनमा के भन्ने एउटा कन्स्ट्यान्ट भ्यालु हामीले एड गर्नुपर्ने रहेछ भनेर मैले लेट गरेँ, एज्युम गरेँ है। भनेपछि हाम्रो फंक्शन के भयो, देन फंक्शन भनेको त 2x³ - 7x² + 8x + 7 थियो। अब मैले यसमा के त एड गर्नुपर्छ भने, त्यही भएर यहाँ लेख्नुहोस् प्लस के। ल अब यो के को भ्यालु चाहिँ हामीले यहाँ निकाल्नुपर्छ है, के को भ्यालु कति हो भनेर हामीले निकाल्नुपर्ने हो। भनेपछि हाम्रो यो केसमा रिमाइन्डर कति छ, 10 छ। रिमाइन्डर r = 10 छ। अनि हाम्रो डिभाइजर कति छ, x + 3 छ। डिभाइजर भनेको x + 3 छ, x + 3 ले डिभाइड गरेको। भनेपछि हेर्नुस् हाम्रो रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि, फ्रम रिमाइन्डर थ्योरम, हाम्रो यो पोलिनोमियलको क्वेसन हो। यो पोलिनोमियलको क्वेसनमा हामीले तीनटा थ्योरम पढ्नुपर्छ, फ्याक्टर थ्योरम, रिमाइन्डर थ्योरम र कन्भर्स अफ रिमाइन्डर थ्योरम। भनेपछि रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि, व्हेन f x अथवा पोलिनोमियल लेखौँ न, व्हेन पोलिनोमियल f x is divided by x minus a, then remainder r is given by f a। आई रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि, जब हामीले f(x) भन्ने जुन पोलिनोमियल छ त्यसलाई x - a ले डिभाइड गर्छौं भने हाम्रो रिमाइन्डर के ले दिन्छ अरे, रिमाइन्डर भनेको f a ले दिन्छ अरे रिमाइन्डर। भनेपछि यहाँ डिभाइजर के छ, x + 3 छ, त्यही भएर यसलाई कम्पेयर गरौँ। कम्पेयरिङ x + 3 विथ केसँग, x - a सँग कम्पेयर गरौँ। भनेपछि यहाँबाट a को भ्यालु कति आउँछ, a को भ्यालु आउँछ -3, a को भ्यालु आउँछ -3। त्यसो भए बाई रिमाइन्डर थ्योरम हामीले के लेख्न पाउँछौँ, रिमाइन्डर थ्योरमबाट रिमाइन्डर r इक्वल्स के लेख्न पाइन्छ, f a लेख्न पाइन्छ। भनेपछि हाम्रो रिमाइन्डर क्वेसनमा कति भनेको छ, टु गेट रिमाइन्डर 10 भनेको छ। भनेपछि रिमाइन्डरको भ्यालु 10 छ। 10 इक्वल्स f a को भ्यालु कति छ, -3 छ। और 10 इक्वल्स, अब f -3 कति हुन्छ त, हेर्नुस् f x भनेको हाम्रो, मैले यहाँ यो के लाई एज्युम गरेर यहाँ f x को भ्यालु निकालिसकेको छु। 2x³ - 7x² है प्लस 8x + 7 प्लस के, अब लेखौँ यसलाई 2x³ - 7x²। 2x भनेको -3, 2x³ - 7x² भनेको -3 को स्क्वायर प्लस 8x + 7 प्लस 8x भनेको -3 प्लस 7 प्लस के त छँदैछ। त्यसो भए 10 इक्वल्स 3 -3 को क्युब भनेको कति हो, -27 -27 र 2 मल्टिप्लाई गर्ने भने कति हुन्छ, 54 है, -54। त्यस्तै यो माइनस नै हुने भयो। 3 को स्क्वायर भनेको 9, 9 7 जा 63, -8 3 जा 24 प्लस 7 प्लस के। और 10 इक्वल्स -54 -63 -24 प्लस 7, यो सबै गर्ने हो भने -134 आउँछ प्लस के। और 10 + 134 इज इक्वल्स टु आयो के, देयरफोर के को भ्यालु कति आयो, 144 आयो। भनेपछि कति जोड्नु पर्ने रहेछ यो फंक्सनमा रिमाइन्डर 10 पाउनको लागि,
हामीले यो जुन फङ्सन दिएको छ त्यसमा 144 जोड्नुपर्ने रहेछ। त्यही भएर यसलाई लेख्नुहोस् hence 144 must be added to the function अथवा पोलिनोमियल fx। यो नै हाम्रो के भयो, एन्सर भयो। यसलाई अब मैले यसरी सेट गरिदिएँ है। ल त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाउँ। फोक्नुहोस् है, म अर्को कलर मिलाउँदैछु। ल अब 6 को सीमा जाउँ है। 6 को सीमा के भनेको छ भने if 5 is the arithmetic mean of x and 8, find the value of geometric mean। ल हेरौँ सोल्युसन। यदि क्वेसनमा भनेअनुसार के छ, 5 भनेको चाहिँ के हो, अर्थमेटिक मिन हो। यक्स र 8 को अर्थमेटिक मिन हो भने जोमेट्रिक मिन कति हुन्छ निकाल्नु भनेर हामीलाई क्वेसनमा भनेको छ है। त्यसो भए अब यहाँ हेर्नु, यहाँ लेख्दैछु म अर्थमेटिक मिन एम इक्वल्स कति छ, यक्स एन्ड 8 सरी 5 छ। त्यस्तै हामीलाई जोमेट्रिक मिन निकाल्नु भनेको छ। जियोमेट्रिक मिन भनेको जिएम इक्वल्स वाट। अब हामीलाई दुईवटा नम्बरहरू के छ, यक्स र 8 छ भनेपछि हियर द टु नम्बर्स अथवा टर्म्स जे लेख्नुहोस्, टु नम्बर्स आर यक्स एन्ड 8। ल अब दुईवटा नम्बर यक्स र 8 छ। अब यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि ए र बी माने, अथवा नमान्दा पनि भयो है। हाम्रो डाइरेक्ट फर्मुलाबाट लेख्छौँ हामीहरू। ल हेर्नुहोस्, हामीलाई के थाहा छ भने कुनै पनि दुईवटा नम्बरको अर्थमेटिक मिन भनेको के हो भन्दाखेरि त्यो दुईवटा नम्बरको सम डिभाइडेड बाई 2। यदि कुनै नम्बर ए र बी छ भने त्यो दुईवटा नम्बरको अर्थमेटिक मिन भनेको ए प्लस बी बाई 2 हुन्छ। ठिक छ। भनेपछि यो केसमा हाम्रो लेख्नुहोस् विन हो भने विन अर्थमेटिक मिन इक्वल टु ए प्लस बी बाई 2। भनेपछि अर्थमेटिक मिन कति छ, 5 छ। ए भनेको यक्स छ, बी भनेको कति छ, 8 छ, डिभाइडेड बाई 2। भनेपछि कति आयो, 10 इज इक्वल्स टु यक्स प्लस 8। यक्सको भ्यालु आयो 10 माइनस 8 भनेको यक्सको भ्यालु आयो 2। भनेपछि दुईवटा नम्बर हाम्रो एउटा 2 रहेछ, अर्को 8 रहेछ होइन। त्यस्तै अब हामीले निकाल्नु भनेको छ जोमेट्रिक मिन। भनेपछि जोमेट्रिक मिन बिट्विन टु नम्बर्सको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। अल्सो जियोमेट्रिक मिनको फर्मुला हुन्छ रुट अन्डर एबी। यदि कुनै पनि दुईवटा नम्बर छ एबी र त्यो दुईवटा नम्बरको जोमेट्रिक मिन भनेको चाहिँ के हुन्छ, रुट अन्डर अथवा स्क्वायर रुट अफ प्रोडक्ट अफ द्याट टु नम्बर्स। भनेपछि प्रोडक्ट भनेको मल्टिप्लिकेसन है, रुट अन्डर ए इन्टु बी भयो। सो अब यहाँ ए भनेको हाम्रो यक्स थियो, बी भनेको हाम्रो 8 थियो। यक्सको भ्यालु कति आएको छ, 2 आएको छ र यो 8 को 8, 2 8 चाहिँ कति भयो, 16। स्क्वायर रुट अफ 16 भनेको कति हो, 4। 4 को स्क्वायर रुट 16 हो। त्यही भएर हाम्रो जोमेट्रिक मिन कति रहेछ, 4 रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। इट इज आवर रिक्वायर्ड एन्सर। कति सजिलो है, दुईवटा फर्मुला लगायो, काम तमाम। हाम्रो यो क्वेसन पनि सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 7 को एमा। यो चाहिँ हामीलाई म्याट्रिक्सको क्वेसन सोधेको छ। If the matrices A equals 2m 7 5 9 and B
इक्वल्स 9 minus 5 yon 4 are inverses of each other, then find the value of m and n. ल हामीलाई दुईटा म्याट्रिक्स दिएको छ ए र बी अनि हामीलाई यो ए भन्ने म्याट्रिक्समा जुन यमको भ्यालु यम छ त्यस्तै बी भन्ने म्याट्रिक्समा यहाँ यन छ हो यो दुईटा यम र यनको भ्यालु चाहिँ हामीलाई के भनेको छ क्वेसनले निकाल्नु भनेको छ ठीक छ अब निकालौं हेर्नुस् है ए भन्ने म्याट्रिक्समा लेख्दै छु 2m 5 7 9 त्यस्तै 9n minus 5 4 भन्छ यो दुईटा म्याट्रिक्सहरु के छ इन्भर्स छ भन्छ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यदि कुनै दुईटा म्याट्रिक्सहरु एक अर्काको इन्भर्स छ के छ इन्भर्स छ भने के हुन्छ भन्दाखेरि अब जस्तो एबी भन्ने म्याट्रिक्स इन्भर्स छ भने एबी इक्वल टु बीए इक्वल टु के हुन्छ आई हुन्छ ठीक छ एबी को भ्यालु र बीए को भ्यालु के हुन्छ सेम हुन्छ अथवा भनौं एबी अथवा बीए इक्वल टु के हुन्छ आई हुन्छ आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर अब यहाँ जुन अर्डर छ त्यही अर्डरको हुन्छ है सो अब हेर्नुस् यहाँ म लेख्दै छु if two matrices A and B are inverses of each other, then AB is equal to BA is equal to I. ठीक छ अब हामीले कुनै दुईटा लिउँ न त AB is equal to I भनेर लिदा पनि हुन्छ त्यसो भए नाउ ल मैले AB is equal to I भनेर लिए त्यसो भए AB कति हुन्छ हामी निकालौं A भन्ने म्याट्रिक्स छ यहाँ 2m 5 7 9 त्यस्तै B भन्ने म्याट्रिक्स छ यहाँ 9 minus 5 n 4 is equal to I भन्ने म्याट्रिक्स भनेको आइडेन्टिटी म्याट्रिक्स हो आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर के हुन्छ 2/2 हुन्छ किनकि यहाँ दुईटैको अर्डर 2/2 छ दुईटा रो छ दुईटा कलम छ सो आइडेन्टिटी म्याट्रिक्स भनेको के हो डायगोनलमा 1 डायगोनल एलिमेन्ट्सहरु 1 हुन्छ बाकी सबै एलिमेन्ट के हुन्छ 0 हुन्छ ठीक छ यसलाई हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौं ल अब यो दुईटा म्याट्रिक्सहरु मल्टिप्लाई गरौँ यो म्याट्रिक्स र यो म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो भने यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुपर्छ सबभन्दा सुरुमा त्यसो भए 2m इन्टु के हुन्छ 9 2m इन्टु 9 भनेको 9 टु छ 18m प्लस 7 इन्टु -5 भनेको कति हुन्छ 35 -35 हुन्छ है भन्छ -35 लेख्नु पर्यो 18m -35 आयो है अब फेरि यो रोले अब यो कलमलाई भन्छ 2m ले n लाई हुन्छ 2m इन्टु n भनेको के हुन्छ 2mn प्लस 7 इन्टु 4 7 4 जा 28 ठीक छ त्यस्तै यो रोले अब यो कलमलाई 5 इन्टु 9 5 9 जा 45 अनि यो 9 ले यो 5 -5 लाई 9 -5 भनेको -45 हुन्छ त्यही भएर यहाँ -45 त्यस्तै अब यो कलमको काम बाँकी रह्यो फेरि है 5 इन्टु n भनेको 5n प्लस 9 4 जा 36 ल which equals 1001 अब m र n को भ्यालु हामी यहाँबाट निकाल्न सक्छौं है दुईटा म्याट्रिक्सहरु इक्वल छ त्यही भएर लेख्नुस् इक्वेटिङ द करेस्पोन्डिङ
elements of equal matrices 18m minus 35 इक्वल्स कति हुने रहेछ 1 हुने रहेछ यो र यो त इक्वल हुन्छ हैन त्यसो भए 18m इज इक्वल्स टु 1 प्लस 35 हुने भयो 18m इज इक्वल्स टु 36 m को भ्यालु कति आयो 36 डिवाइडेड बाइ 18 भनेको 2 m को भ्यालु आयो 2 त्यस्तै अब यो र यो पनि त इक्वल 5n प्लस 36 इक्वल्स 1 हुन्छ सो यहाँ लेख्नुस् 5n प्लस 36 इक्वल्स के हुन्छ 1 हुन्छ और 5n इक्वल्स 1 माइनस 36 और 5n इज इक्वल टू माइनस 35 हुन्छ यहाँबाट n को भ्यालु कति आयो माइनस 35 बाई 5 गर्नुस् 5 7 चाहिँ 35 हुन्छ है त्यही भएर यसको भ्यालु आयो माइनस 7 सो भए हामीलाई m र n को भ्यालु निकाल्नु भनेको थियो हामीले निकाल्यौं 2 र माइनस 7 यो नै हाम्रो के भयो एन्सर भयो ठीक छ ल अब फेरि नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 7 को बी मा के छ क्वेशन भन्दाखेरि ए भन्ने एउटा म्याट्रिक्स दिएको छ ए इज इक्वल टु ए माइनस 3 1 माइनस ए र 4 if AT भनेको A transpose is a singular matrix then find the value of A स्मल ए है स्मल ए को भ्यालु निकाल्नु पर्ने छ ल हेर्नुस् है हामीलाई ए भन्ने म्याट्रिक्स छ ए 1 माइनस ए माइनस 3 र 4 ठीक छ माइनस 3 र 4 अब हामीलाई क्वेशनमा के भनेको छ भन्दाखेरि ए ट्रान्सपोज चाहिँ सिंगुलर म्याट्रिक्स हो भने हामीले ए भन्ने भ्यालु निकाल्नु पर्ने छ स्मल ए को भ्यालु है अब यहाँ दुईटा कुरा छ एउटा ए ट्रान्सपोज अर्को सिंगुलर म्याट्रिक्स भनेपछि पहिला के हेरौँ भन्दाखेरि सिंगुलर म्याट्रिक्स भनेको के हो त्यो हेरौँ है भनेपछि यदि कुनै पनि म्याट्रिक्स सिंगुलर त्यतिखेर हुन्छ जतिखेर त्यसको डिटर्मिनेन्ट कति हुन्छ 0 हुन्छ है ल भन्नुको मतलब अब यहाँ हेर्नुस् के गिवन छ AT is a singular matrix भनेर दिएकै छ क्वेशनमै दिएको छ है त्यसो भए यो AT भनेको सिंगुलर म्याट्रिक्स भयो भने हाम्रो के हुन्छ डिटर्मिनेन्ट अफ A ट्रान्सपोज यसलाई A ट्रान्सपोज भनिन्छ है पढ्दाखेरि A ट्रान्सपोज इक्वल्स कति हुन्छ 0 हुन्छ दैट इज हामीले लेख्ने बेलामा A ट्रान्सपोज को डिटर्मिनेन्ट यसरी मोडुलस साइन दिन्छौं इज इक्वल टु 0 हुन्छ कुरा बुझ्नुभयो यो सिंगुलर म्याट्रिक्स को कुरा भयो अब A ट्रान्सपोज भनेको के हो भन्दाखेरि कुनै पनि म्याट्रिक्स दिएको छ जस्तो मानिलियौं A B C D भनेर यसरी दिएको छ यो म्याट्रिक्स को डिटर्मिनेन्ट सरी ट्रान्सपोज भनेको के भन्दाखेरि यो रो चाहिँ कलममा चेन्ज हुन्छ यो रो पनि कलममा चेन्ज हुन्छ रोलाई कलममा अथवा कलमलाई रोमा चेन्ज गर्नुपर्ने हो क्या हामीले ट्रान्सपोज भनेको त्यही भएर यसको ट्रान्सपोज के हुन्छ हेर्नुस् AB भन्ने रो छ अब यहाँ यसरी कलममा चेन्ज भयो AB भन्ने कलममा CD भन्ने अर्को रो छ भनेपछि CD भन्ने अर्को केमा चेन्ज भयो कलममा चेन्ज भयो है यसरी हामीले म्याट्रिक्सको ट्रान्सपोज लेख्छौं त्यसो भए अब हेर्नुस् यहाँ A भन्ने म्याट्रिक्स त दिएकै छ हामीलाई अलरेडी सो A ट्रान्सपोज कति हुन्छ हामी निकाल्न सक्छौं है यो मैले मेटाइदिछु है ल नाउ
ट्रान्सपोज अफ ए लाई लेख्ने बेलामा एटी लेखिन्छ। यो भनेको कति हुने रहेछ त्यसो भए हेर्नुहोस्, ए भन्ने म्याट्रिक्सको यहाँ रो छ, यो रो अब यो केमा चेन्ज हुन्छ, कलममा चेन्ज हुन्छ भनेपछि यहाँ ए हुन्छ, यहाँ 1 माइनस ए हुन्छ। त्यस्तै अर्को रो कति छ, -3 र 4, यो पनि कलममा चेन्ज हुन्छ, -3 र 4 हो। यो चाहिँ के भयो, ए ट्रान्सपोज भन्ने म्याट्रिक्स भयो। रोलाई कलममा चेन्ज गर्ने अथवा कलमलाई रोमा चेन्ज गर्ने, जसरी गर्दा पनि भयो। त्यसो भए हामीलाई थाहा छ यो ए ट्रान्सपोज भनेको सिङ्गुलर म्याट्रिक्स हो, त्यही भएर ए ट्रान्सपोजको डिटर्मिनेन्ट कति हुन्छ, 0 हुन्छ। अगेन ए ट्रान्सपोजको डिटर्मिनेन्ट कति छ, 0 छ। भन्नुको मतलब यो म्याट्रिक्स ए 1 माइनस ए -3 र 4 भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट कति छ, 0 छ। अब कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने यसको फर्मुला के हुन्छ हेर्नुहोस्, डिटर्मिनेन्टको फर्मुला डायगोनल एलिमेन्टहरू मल्टिप्लाई गर्ने, 4 इन्टु ए 4a माइनस, अब यो म्याट्रिक्सहरू मल्टिप्लाई गर्नु पऱ्यो फेरि, -3 र 1 माइनस ए भनेपछि -3 इन्टु 1 माइनस ए इक्वल्स के गर्ने, 0 गर्ने। भनेपछि अब यहाँबाट हाम्रो कति भ्यालु आउँछ, ए को त्यो हामीले निकाल्नुपर्ने छ है। निकालौँ, 4a माइनस माइनस प्लस 3 1 माइनस ए इक्वल्स 0 और 4a प्लस 3 1 जा 3 माइनस 3a इक्वल्स 0 और 4a माइनस 3 भनेको a प्लस 3 इक्वल्स 0। यहाँबाट a को भ्यालु आयो कति, -3। यो नै हाम्रो के भयो, एन्सर भयो। ठिक छ, ल हामीलाई a को भ्यालु निकाल्नु भनेको त स्मल a को भ्यालु हामीले निकाल्यौँ -3। इट इज आवर रिक्वायर्ड एन्सर। अब हामी नेक्स्ट क्वेसनमा प्रवेश गरौँ। यो 8 को ए क्वेसन्स छ। के क्वेसन छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ सर्कल, सर्कलको क्वेसन छ है। फाइन्ड द इक्वेसन अफ सर्कल having center 5 4 and touches x axis भनेर भनेको छ क्वेसनमा है। ल हेर्नुहोस्, एउटा हामीले सर्कलको इक्वेसन पत्ता लगाउनु पर्ने, जुन चाहिँ 5,4 भन्ने के छ, त्यसको सेन्टर छ। सर्कलको सेन्टर 5,4 भन्ने छ। भन्नुहोस् यो 5,4 अलिकति राम्ररी लेख्छु म, 5 4 यो चाहिँ सेन्टर छ है। त्यस्तै यक्स एक्सिसलाई के गर्छ, टच गर्छ भनेको छ। यो सर्कलले चाहिँ यक्स एक्सिसलाई के गर्दो रहेछ, छुने रहेछ। भने छुँदाखेरि के हुन्छ हामी हेरौँ भनेपछि हामीलाई एउटा सर्कल थाहा छ। ल यो सर्कल भयो, ठिक छ। यो सर्कलको एउटा सेन्टर पोइन्ट 5 4 भन्ने पोइन्ट छ। मानिलिउँ यो सेन्टर पोइन्ट भयो, सेन्टर पोइन्ट सी भनेको 5 4 छ। हामी चाहिँ जेनरली एचके लेख्छौँ है, सेन्टर पोइन्टलाई एचके लेख्छौँ। त्यस्तै यो जुन सर्कल छ, यो सर्कलले चाहिँ यक्स एक्सिसलाई छुन्छ अरे। म चाहिँ मानिलिउँ न यहाँ यसरी यक्स एक्सिस मैले बनाइदिएँ। ल यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो यतापट्टि। त्यसो भए अब हेरौँ है, यो पनि अलिकति एक स्टेप यता सारौँ, ठ्याक्कै 5 4 मा पुग्छ। ल यो वाइ एक्सिस भयो। अब हेर्नुहोस्, यो सर्कलको हामीलाई के गर्नुपर्ने छ, इक्वेसन पत्ता लगाउनु पर्ने छ। इक्वेसन इज इक्वल टु वाट। अब कुनै पनि सर्कलको इक्वेसनको फर्मुला हामीलाई थाहा छ। हेर्नुहोस्, यक्स माइनस एच स्क्वायर प्लस वाइ माइनस के स्क्वायर इज इक्वल टु के हो, आर स्क्वायर, रेडियसको स्क्वायर है। अब यो सर्कलमा एच सेन्टर हामीलाई थाहा छ, के पनि के यो सेन्टरको पोइन्ट हो त्यो हामीलाई थाहा छ। एच के हामीलाई दिएकै छ। यो C,4 भन्नु 5,4 भन्नु नै के हो, यो भनेकै हाम्रो के हो, एच के हो। ठिक छ। र यक्स एक्सिस एच के को दिएको छ भ्यालु, र रेडियस हामीलाई निकाल्नु भनेको छ हैन, रेडियस। त्यसो भए अब यसको रेडियस हामीले निकाल्नुपर्छ।
किनकि इक्वेसन निकाल्नको लागि के चाहिन्छ, रेडियस चाहिन्छ यहाँ है। त्यही भएर क्वेसनले घुमाएर रेडियस निकाल्नु भन्न खोजेको हो। रेडियस ननिकालिकन त इक्वेसन त आउँदैन। सो अब रेडियस निकालौँ। हेर्नुहोस्, यो पोइन्ट 0 छ, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8 भनेपछि यो पोइन्ट कति हुन्छ त हेर्नुहोस् त। x को भ्यालु यसमा 5 छ, y को भ्यालु यसमा कति छ 0 छ। अनि यो पोइन्ट कति हुने रहेछ 5,0 हुने रहेछ। ठिक छ। त्यसो भए यो दुईटा पोइन्टहरु जोड्ने लाइनलाई नै हामी के भन्छौँ त, रेडियस भन्छौँ कि भन्दैनौँ। सेन्टर र कुनै अर्को एउटा सर्कमफेरेन्सको पोइन्ट जोड्ने लाइनलाई नै हामी के भन्छौँ, रेडियस भन्छौँ। ठीक छ। त्यही भएर यो भनेको के हो, हाम्रो रेडियस हो r। ल पछि दुईटा पोइन्ट हामीले पत्ता लगाइसक्यौँ। एउटा 5,4 भन्ने सेन्टर छँदैछ, 5,0 भनेको अर्को पोइन्ट हो। त्यो दुईटा पोइन्टको डिस्टेन्सलाई नै हामी के भन्छौँ, रेडियस भन्छौँ। म्हणजे रेडियस पनि आयो है। त्यसो भए त सर्कलको इक्वेसन आयो। यहाँ लेख्नुहोस्, के लेख्नुहोस्, सेन्टर h के भनेको के हो 5,4 छ। त्यस्तै रेडियस भनेको के आउने रहेछ हेर्नुहोस्, रेडियस r इक्वल्स टु रुट अन्डर, हाम्रो फर्मुला छ के x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। ल अब एउटालाई x1 y1 मान्नुहोस्, अर्कोलाई x2 y2 मान्नुहोस्। ठीक छ। यसलाई चाहिँ मैले x1 y1 माने, 5,0 लाई x1 y1 माने। अनि अर्को यो सेन्टर पोइन्टलाई चाहिँ मैले x2 y2 माने, 5,4 लाई चाहिँ x2 y2 माने। भने के हुन्छ, x2 को भ्यालु कति छ, x2 को भ्यालु छ 5। त्यस्तै x1 को भ्यालु पनि कति छ 5, 5 माइनस 5 को स्क्वायर प्लस y2 को भ्यालु कति छ 4 माइनस y1 को भ्यालु कति छ 0, 4 माइनस 0 को स्क्वायर। सो रुट अन्डर 5 माइनस 5 भनेको 0 को स्क्वायर, यो 0 प्लस 4 माइनस 0 को स्क्वायर भनेको 4 स्क्वायर, यो भनेको हुन्छ 16। रुट अन्डर 16 भनेपछि रेडियस आयो कति 4 युनिट्स। ल रेडियस आयो, सेन्टर पनि छ। त्यसो भए हामीले इक्वेसन निकाल्न सक्ने रहेछौँ यो सर्कलको। ठीक छ। ल इक्वेसन अफ सर्कल इज के हुन्छ अरे, x माइनस h को स्क्वायर प्लस y माइनस k को स्क्वायर इज इक्वल टू r स्क्वायर हुन्छ। और x माइनस h र k भनेको कति छ, h भनेको 5 छ, 5 को स्क्वायर प्लस y माइनस k भनेको 4 छ, 4 को स्क्वायर इज इक्वल टू रेडियस पनि 4 आएको छ, 4 को स्क्वायर। ल a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर वाला फर्मुला, a स्क्वायर माइनस 2ab भनेको 10x प्लस b भनेको 5 को स्क्वायर 25 प्लस यहाँ अब a स्क्वायर भनेको y स्क्वायर माइनस 2ab भनेको 8y प्लस b को स्क्वायर भनेको 4 को स्क्वायर 16 हुन्छ। यो पनि कति हुने भयो, यहाँ 16 हुने भयो। अब यो 16 र यो 16 त के भयो, क्यान्सल हुने भयो। त्यसो भए हाम्रो इक्वेसन के आउँछ, x स्क्वायर प्लस y स्क्वायर माइनस 10x माइनस 8y प्लस 25 इज इक्वल टू 0। यो नै हाम्रो के भयो, सर्कलको इक्वेसन भयो। इज रिक्वायर्ड इक्वेसन अफ सर्कल, यो हाम्रो एन्सर। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर छ 8 को बी। डिफाइन parabola and give example in figure भनेको छ। ल सोलुसन हेर्नुस् है। अब प्याराबोला भनेको के हो भन्दाखेरि तपाईहरुलाई थाहा छ, प्याराबोला, इलिप्स, हाइपरबोला भनेको के हो, कोनिक सेक्सन हो। कोनिक सेक्सन भनेको कोनबाट बन्ने सेक्सन। सो प्याराबोला कसरी बन्छ भन्दाखेरि हेर्नुस्, एउटा कोन हुन्छ,
ठिक छ। कोनमा एउटा यसरी तपाईँले आइसक्रिम खानुभएको छ, एउटा सर्कल हुन्छ है यस्तो प्रकारको। त्यस्तै यो चाहिँ यसरी कुनै पोइन्टमा आएर जोडिएको हुन्छ यहाँ। ल यो पोइन्टमा आएर जोडियो, यो चाहिँ हाम्रो के भयो, कोन भयो। त्यस्तै यो ठ्याक्कै यो सेन्टर एपेक्सदेखि यसको सेन्टरसम्मको जुन यो पोइन्ट छ यसलाई हामी भन्छौँ कोनको एक्सिस, एक्सिस अफ कोन है। लेख्नुहोस् एक्सिस अफ कोन। त्यस्तै यो लाइन छ, यसलाई हामी भन्छौँ जेनेरेटर। के भन्छौँ, जेनेरेटर। जेनेरेटर। अनि यहाँ यो एङ्गल छ अल्फा, यसलाई हामी भन्छौँ सेमी भर्टिकल एङ्गल। ठिक छ। ल अब यति कुरा बुझ्नुभयो भने हाम्रो प्याराबोला कसरी बन्छ भन्दाखेरि, यदि हामीले कुनै एउटा प्लेन सर्फेसले यो कोनलाई काट्यौँ, प्लेन सर्फेस भनेको तपाईँको अब जस्तो स्टिलको पाता अथवा काठको पाता सिधा हुन्छ नि, हो त्यसले तपाईँले काट्नुभयो अरे, मानिलिउँ यसरी काट्नुभयो अरे। कसरी काट्नु पर्यो भन्दाखेरि प्यारलल काट्नु पर्यो क्या, ठ्याक्कै प्यारलल। केसँग प्यारलल, यो जेनेरेटरसँग प्यारलल। ठिक छ। ल मैले यो एक्सिस अफ कोन भने तपाईँले लेख्नु होला, यो जेनेरेटर भनेको लेख्नु होला, मैले मेटाइदिएँ। भनेपछि योसँग चाहिँ प्यारलल, जेनेरेटरसँग चाहिँ प्यारलल हामीले के गर्नु पर्यो, काट्नु पर्यो। ठिक छ। हो यसरी काट्दा जुन फिगर बन्छ त्यो नै हाम्रो के हुन्छ, प्याराबोला हुन्छ। ठिक छ। अब यसलाई हामी लेखौँ है। अनि यहाँ हेर्नुहोस्, एउटा कुरा के याद राख्नु पर्यो भने, हाम्रो जुन यो काटेको जुन यो प्लेन छ, यो प्लेनले जुन काटिरहेको छौँ, यो काट्दाखेरि यो प्लेनले बनाएको एङ्गल केसँग, कोनसँग, यो जुन यसलाई हामी थीटा भन्छौँ, यो थीटा र यो अल्फा के हुनुपर्छ, सेम हुनुपर्छ, इक्वल हुनुपर्छ। ठिक छ। थीटा इक्वल टु के हुनुपर्छ, अल्फा हुनुपर्छ। अनि मात्रै हाम्रो के भन्छ, प्याराबोला भन्छ। त्यसो भए अब हेरौँ है, डिफिनेसन लेख्ने बेलामा कसरी लेखिन्छ। यार द प्लेन कर्व formed by intersecting a cone with a plane surface। हामीले कोनलाई प्लेन सर्फेसले के गरिरहेको छौँ, काटिरहेको छौँ है भने, इन सच अ वे द्याट, इन सच अ वे द्याट, त्यस्तो तरिकाले काट्नु पर्यो है कि प्लेन सर्फेस के हुनु पर्यो, प्यारल हुनु पर्यो हैन। केसँग, जेनेरेटरसँग। जेनेरेटरसँग चाहिँ प्लेन सर्फेस प्यारल हुनु पर्यो। सच अ वे द्याट द प्लेन सर्फेस इज parallel to generator है, and जुन यो थीटा भन्ने एङ्गल छ, यो भनेको के हो, and angle made by plane with axis of cone, angle made by plane surface with axis of cone भनेको थीटा इज इक्वल टु, थीटा केसँग इक्वल हुनुपर्छ, अल्फासँग। थीटा इज इक्वल टु द सेमी भर्टिकल एङ्गल। सेमी भर्टिकल एङ्गल भनेको के भनेको थिएँ मैले, अल्फा। ठिक छ। इज कल्ड प्याराबोला।
इज कल्ड प्याराबोला। ल त्यस्तो खालके कर्व जुन चाहिँ एउटा प्लेन सर्फेसले कोणलाई काट्दाखेरि बन्ने कर्व रहेछ है। अब कन्डिसन चाहिँ के छ, थीटा र अल्फा के हुनुपर्ने रहेछ, इक्वल हुनुपर्ने रहेछ। अनि हाम्रो जुन यो प्लेन सर्फेस छ, यो प्लेन सर्फेस के छ, प्यारलल छ। प्यारलल भएपछि थीटा र अल्फा चाहिँ के हुन्छ, हाम्रो इक्वल हुने रहेछ है। ल अब यो भइसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है। यो डिफिनेसन थियो, यो 2 मार्क्स तपाईँलाई आइहाल्यो। हेर्नुहोस्, हामीले फिगर पनि एउटा बनायौँ, यो फिगरबाट तपाईँहरूले बुझिहाल्नु भयो प्याराबोला। ठिक छ। 9 को एमा है। अब नेक्स्ट क्वेसन यो, इफ sin अल्फा इक्वल्स 1/2 a plus 1/a, prove that sin 3 अल्फा इक्वल्स -1/2, यहाँ अट्ने रहेछ है, यहाँ लेखौँ। प्रुभ द्याट sin 3 अल्फा इक्वल्स -1/2 a क्यूब प्लस 1/a क्यूब। यो हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए अब हेरौँ है, हियर अब यो प्रुभ गर्नुपर्ने कन्डिसन। अनि हामीलाई sin a को भ्यालु दिएको छ 1/2 a प्लस a। ल हेरौँ है, हामी एलएचएसबाट लिँदै जाऊँ। एलएचमा के छ, sin 3 अल्फा छ। अब sin 3 अल्फा को भ्यालु के हो, फर्मुला हामीलाई थाहा हुनु पर्यो। पछि 3 sin अल्फा माइनस 4 sin क्यूब अल्फा है। sin 3 थीटा को फर्मुला 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। त्यही भएर मैले यो फर्मुला हालेँ है। ल इक्वल्स 3 sin अल्फा भनेको कति छ, 1/2 a प्लस 1/a छ, माइनस 4 sin क्यूब अल्फा भनेको के हो भन्दा 1/2 a प्लस 1/a को के हो, क्यूब हो। यो सबैको हाम्रो क्यूब हो। ल यो भनेको आयो 3/2 a प्लस 1/a। ठिक छ। माइनस अब 4 1/2 को क्यूब भनेको 1/8 हुन्छ, त्यही भएर यहाँ 4/8 हुने भयो। a प्लस 1/a को होल क्यूब। ल इज इक्वल्स टू, यहाँ यो दुईटामा हेर्नुहोस्, 4 2 जा 8 हुन्छ, 4 1 जा 4, 4 2 जा 8 भनेपछि यहाँ पनि 1/2 हो। सो यहाँ 2, यहाँ पनि 2 कमन छ, त्यही भएर मैले कमन लिएँ, 1/2 कमन आयो भनेपछि 3 a प्लस 1/a माइनस, अब यहाँ त 1 हुने भयो, a प्लस 1/a को होल क्यूब है। यसको डाइरेक्ट फर्मुला हालौँ न त, a प्लस 1/a होल क्यूबको फर्मुला। यसको फर्मुला के हुन्छ भन्दाखेरि हेर्नुहोस्, a प्लस b को होल क्यूबको फर्मुला a क्यूब प्लस b क्यूब प्लस 3ab इन्टु a प्लस b, अथवा तपाईँले पढ्नुभएको होला a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब हो। यो त्यही फर्मुला हो है। सो यहाँ फर्मुला हालौँ, a क्यूब भनेको यो स्मल a को क्यूब भयो, a क्यूब प्लस b क्यूब भनेको 1/a को क्यूब, 1/a को क्यूब भनेको 1/a क्यूब हुन्छ, प्लस 3 a भनेको a नै छ, b भनेको 1/a छ, इन्टु a प्लस b, a प्लस b भनेको 1/a छ। ल यो फर्मुला भयो। ठिक छ। त्यसो भए 1/2 ब्राकेट 3 ले मल्टिप्लाई गरौँ, 3a ल यो मल्टिप्लाई नगर्दा पनि हुन्छ है, डाइरेक्ट हामीहरू यहाँ सब्ट्र्याक्ट गर्न सक्छौँ। 3a प्लस 1/a भइहाल्यो। अब यहाँ यो a र यो a काट्यो भने चाहिँ माइनसले हामी ब्राकेट खोलौँ, माइनसले ब्राकेट खोल्दा माइनस a क्यूब माइनस 1/a क्यूब अब यहाँ माइनस 3a प्लस 1/a हुने भयो। ठिक छ। ब्राकेट खोल्दाखेरि भनेपछि यो प्लस 3 छ, यहाँ माइनस 3 छ भने यो दुईटा पनि के हुने भयो, क्यान्सल हुने भयो। यो दुईटै कटो यसरी। इज इक्वल्स टू अब 1/2
माइनस ए क्युब माइनस 1/a क्युब नै बाँकी रह्यो। त्यसो भए माइनस कमन लिने हो भने के हुन्छ a क्युब प्लस 1/a क्युब हुन्छ। ठिक छ। ल हेर्नुहोस् त हामीलाई प्रुभ गर्नुपर्ने यही थियो। sin 3 अल्फाको भ्यालु हामीले sin 3 अल्फाको भ्यालु निकालेको थियौँ विच इक्वल्स टु RHS प्रुभड। ठिक छ। यो हाम्रो प्रुभ गर्नु भनेको थियो, हामीले प्रुभ गऱ्यौँ है। ल यो क्वेसन हाम्रो सिद्धियो। हामीले एउटा फर्मुला हाल्यौँ sin 3a को, त्यो फर्मुलाले काम तमाम गरिदियो। अब नेक्स्ट क्वेसन 9 को बी। प्रुभ दैट एट cos क्यूब π/9 माइनस 6 cos π/9 इक्वल्स 1। ल यो हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। ठिक छ। अब हेरौँ है त। LHS एट cos क्यूब π/9 माइनस 6x π/9 छ इक्वल्स। ल अब हेर्नुहोस् यहाँबाट हामी 2 कमन लियौँ। 2 कमन लिने हो भने के हुन्छ हेर्नुहोस् 4 cos क्यूब π/9 माइनस 2 कमन लिइसकेपछि 3 cos π/9 हुन्छ है। ल अब मैले किन यस्तो गर्नुहुन्छ गरेँ भनेर तपाईँको दिमागमा क्वेसन आयो भने यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ, cos 3 थीटाको फर्मुला हो 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। भनेपछि यहाँ यो π/9 भनेको के हो, थीटा हो। यो थीटा π/9लाई तपाईँले थीटा मान्नुभयो भने यसको फर्मुला के हुन्छ त भन्दाखेरि 2, यो के को फर्मुला हो अरे cos 3 थीटाको, त्यही भएर cos 3 थीटा भनेको π/9। कुरा बुझ्नुभयो। ल यसरी 2 इन्टु cos, अब 3 3 जा 9 भनेपछि कति आयो π/3 आयो। 2 इन्टु cos π भनेको 180 डिग्री हो, त्यही भएर 180 डिग्री/3 गर्ने हो भने 2 cos कति आयो 180/3 भनेको 60 डिग्री हो हैन। त्यसो भए 60 डिग्री इज इक्वल टु 2 इन्टु cos 60 भनेको 1/2। 2 2 काट्यो हाम्रो आयो 1। भनेपछि हेर्नुहोस् हामीलाई प्रुभ गर्नुपर्ने के थियो 1 नै थियो हैन। सो हामीले प्रुभ गरिसकेका छौँ। 1 प्रुभ गर्नुपर्ने थियो, हाम्रो आएको छ 1। त्यही भएर लेख्नुहोस् यहाँ इज इक्वल्स टु RHS प्रुभड। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 9 को सी। क्वेसन नम्बर 9 को सी मा के भनेको छ, सल्भ गर्नु भनेको छ sin स्क्वायर थीटा/2 sin स्क्वायर थीटा/2 माइनस sin थीटा/2 प्लस 1/4 इक्वल्स कति छ 0 छ। यहाँ 0 थीटाको भ्यालु के छ 0 डिग्रीदेखि 90 डिग्रीसम्म हुनुपर्ने भनेर क्वेसनमा भनेको छ। ल त्यसो भए अब हामीलाई गरौँ है त। sin स्क्वायर थीटा/2 छँदैछ यहाँ यो 4 हामीले यदि एलसियम लियौँ भने के हुन्छ 1/4 छ है। 4 एलसियम लिउँ न त। त्यसो भए 4 एलसियम लिने हो भने 4 sin स्क्वायर थीटा/2 माइनस 4 sin थीटा/2 प्लस 1 इक्वल्स के हुन्छ 0 हुन्छ हो। भनेपछि हाम्रो के आयो 4 sin स्क्वायर थीटा/2 माइनस 4 sin थीटा/2 प्लस 4 इक्वल्स के आयो 0 आयो। सरी 1 इक्वल्स 0 आयो है। 1 इक्वल्स 0। ल त्यसो भए अब यसलाई सिम्प्लिफिकेसन गरौँ। हामीलाई मल्टिप्लाई गर्नको लागि 4 1 चाहिँ कति 4। भनेपछि हामीलाई दुईटा यस्तो नम्बर चाहिएको छ जुन मल्टिप्लाई गर्दा 4 होस् र जुन जोड्दाखेरि कति होस् -4 होस्। अनि त्यो दुईटा नम्बर के होला भन्दाखेरि -2 र -2। सो यहाँ 4 sin स्क्वायर थीटा/2 छँदैछ -2 sin थीटा/2
-2 sin θ/2 हेर्नुस् त -2 र -2 मल्टिप्लाई गर्नुभयो भने प्लस भयो, जोड्नुभयो भने माइनस भयो। म्हणजे हाम्रो मिलिरहेको छ। प्लस यहाँ 1 त छँदैछ = 0। त्यसो भए यहाँबाट हेर्नुस् यो दुईटा टर्मबाट के कुरा कमन आउँछ भन्दा 2 sin θ/2 कमन आउँछ। बाँकी रह्यो 2 sin θ/2 -1 बाँकी रह्यो। त्यस्तै यो दुईटाबाट -1 कमन आउँछ। 2 sin θ/2 -1 हुने भयो। ठीक छ, = 0। और यो दुईटा कमन छ 2 sin θ/2 -1, त्यही भएर लेख्नुस् यहाँ 2 sin θ/2 -1। अब बाँकी रहेको यहाँ 2 sin θ/2 छ, यहाँ -1 छ भनेपछि 2 sin θ/2 -1 भयो = 0। ल यो त फर्मुलामा मिल्यो। a - b * a - b भनेको a - b होल स्क्वायर हो। सो यो भनेको 2 sin θ/2 -1 को स्क्वायर = 0 आयो। त्यसो भए स्क्वायर यता जाँदा स्क्वायर रुट हुन्छ। स्क्वायर रुट अफ 0 भनेको कति हो? 0 नै हो। त्यही भएर यो 0 नै हुन्छ। और 2 sin स्क्वायर θ/2 को भ्यालु कति आयो? -1 थियो, उता जाँदा +1 भयो। और sin स्क्वायर θ/2 भनेको 1/2 नै भयो। 2 उता गएर डिभाइड भयो। सो sin θ/2 को भ्यालु कति आउँछ भन्दा √1/2 और sin θ/2 को भ्यालु 1/2 भनेको कति हो? 1/√2 आइरहेछ है हाम्रो। पक्नुस् 1/√2 आयो। त्यसो भए 1/√2 भनेको sin कति डिग्री हो? sin θ/2 भनेको 1/√2 भनेको sin 45 डिग्री हो। ठीक छ, ल एकचोटि रिचेक गरौँ यहाँ काहीँ मिस्टेक त भएको छ कि छैन। 4 एलसिएम आयो। ल यो ठिक छ। त्यस्तै sin स्क्वायर θ/2 -4 sin θ/2 +1। अब यसलाई हामीले सिम्प्लिफिकेसन गऱ्यौँ भनेपछि एउटा -2 -2 यो पनि ठिक छ। यो भनेको 2 sin θ/2 -1 को होल स्क्वायर। यहाँसम्म त ठिक छ। 2 sin θ/2 भनेको 1 आयो हैन, अनि 1/2 आयो। स्क्वायर रुट गर्दाखेरि 1/√2 आयो। ल ठिक छ। यहाँ स्क्वायर चाहिँ हुँदैन है। यो स्क्वायर अलिकति रङ भएछ। यहाँ स्क्वायर भएन, यहाँ स्क्वायर भएन। सो यहाँ स्क्वायर रुट पनि भएन। ल यहाँ त्यो मिस्टेक रहेछ है अलिकति। ल त्यसो भए sin θ को भ्यालु 1/2 आयो। सो sin θ/2 1/2 भनेको कति डिग्री हो? sin 30 डिग्री हो। त्यसो भए यहाँबाट θ/2 को भ्यालु आयो 30 डिग्री। द्याट इज θ को भ्यालु कति हुन्छ? 2 × 30 भनेको 60 डिग्री हो। यो के भयो? हाम्रो एन्सर भयो। ठिक छ, यसरी हामीले यसलाई सल्भ गरेर एन्सर निकाल्यौँ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 10 को ए मा। क्वेसन नम्बर 10 को ए मा के भनेको छ भन्दाखेरि इफ m vector equals to a vector minus 3b vector and n vector is equal to 3a vector minus 2b vector and m dot n equals 12. Prove that unit vectors a and b are perpendicular to each other भनेर हामीलाई क्वेसनमा सोधेको छ। ठीक छ, ल सोलुसन हेर्नुस् है। हामी पहिला गिभन लेखौँ। m भेक्टर भनेको छ 2a भेक्टर minus 3b भेक्टर। त्यस्तै n भेक्टर भनेको छ 3a भेक्टर minus 2b भेक्टर। अनि m डट n भनेको छ 12। अनि हामीलाई प्रुभ गर्नुपर्ने छ के a भेक्टर र b भेक्टर के छ अरे? परपेन्डिकुलर छ अरे। टु प्रुभ a vector and b vector are perpendicular to each other.
यो प्रुभ गर्नुपर्ने छ। द्याट इज ए भेक्टर चाहिँ परपेन्डिकुलर हुनु पर्यो बी भेक्टरसँग। अब क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यो युनिट भेक्टर भनेको छ है। युनिट भेक्टर भनेको के हो भन्दाखेरि यो जुन ए भेक्टरको म्याग्निट्युड हुन्छ अथवा यसलाई सिम्पली ए पनि लेख्न मिल्छ, यो भनेको कति हुन्छ 1 हुन्छ भनेको। त्यस्तै बी भेक्टरको म्याग्निट्युड पनि कति हुन्छ, यसलाई बी लेख्न मिल्छ, यो भनेको पनि 1 हुन्छ। युनिट भेक्टर भनेको म्याग्निट्युड 1 भएको भन्न खोजेको। ठिक छ ल। अब हेर्नुहोस् हामीले यो दुईटा भेक्टरहरू परपेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो भए वी नो हामीलाई के थाहा छ, यम इन्टु यन भनेको 12 छ। अब यो डट प्रोडक्ट, यो चाहिँ डट प्रोडक्ट जस्तो हो है। यहाँ यम डट यन भनेको चाहिँ 12 दिएको छ, तर यहाँ यम भेक्टर छैन है, भेक्टर चाहिँ छैन, यम मात्रै छ। त्यसो भए यम भनेको के छ 2a माइनस 3b, यो यमको भ्यालु। डट यन भनेको कति छ 3a माइनस 2b, भ्यालु त दिएको छ है। इक्वल्स टु कति छ 12 छ। ल त्यसो भए अब यो 2a ले यो 3a र माइनस 2b लाई मल्टिप्लाई गरौँ। 2a इन्टु 3a भनेको 3 2 जा 6, ए भेक्टरको के भयो स्क्वायर। त्यस्तै 2a ले 2b लाई माइनस 2 2 जा 4, ए डट b हुने भयो। अब 3b को भ्यालु आयो, 3b ले यसलाई है दुईटैलाई माइनस 3b र 3a मल्टिप्लाई गर्दाखेरि माइनस 3 3 जा 9 के हुन्छ ए डट बी। अब 3b ले 2b लाई गर्दाखेरि माइनस 3 र माइनस 2 प्लस भयो 3 2 जा 6, बी भेक्टरको स्क्वायर इज इक्वल टु 12 भयो है। ल यति बुझ्नु भएपछि अब हेर्नुहोस् यो 6 ए भेक्टरको स्क्वायर भनेको 6a स्क्वायर माइनस 4 र 9 गर्दा माइनस 13 ए भेक्टर डट बी भेक्टर प्लस 6 इन्टु बी स्क्वायर इक्वल्स टु 12। अब 6 ए को भ्यालु कति छ हाम्रो 1 छ है, ए को भ्यालु 1 छ, ए को म्याग्निट्युड 1 छ, त्यही भएर यो भनेको 1 को स्क्वायर 1 नै भयो माइनस 13 ए डट बी प्लस 6 इन्टु यो पनि 1 को स्क्वायर इक्वल टु 12। सो यो र यो जोड्दाखेरि 12 भयो, 12 माइनस 13 ए भेक्टर डट बी भेक्टर इक्वल्स टु 12। यो 12 र यो 12 क्यान्सल भयो, त्यसो भए माइनस 13 ए भेक्टर डट बी भेक्टर भनेको आउँछ 0। देयरफोर ए भेक्टर डट बी भेक्टरको भ्यालु कति आयो हेर्नुहोस् 0 आयो। भनेपछि यदि कुनै दुईटा भेक्टरको डट प्रोडक्ट 0 आउँछ भने त्यो दुईटा भेक्टर के हुन्छ हाम्रो परपेन्डिकुलर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि हाम्रो के भयो प्रुफ भयो है। त्यसो भए यहाँ लेख्नुहोस् द्याट इज ए भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर। यो के भयो प्रुफ भयो, यहाँ आउँछ प्रुफ भन्ने कुरा। ल प्रुफ। अब नेक्स्ट क्वेसन नम्बर 10 को बीमा छौँ है। क्वेसन नम्बर 10 को बीमा इन द फिगर, दिएको फिगरमा ओ ए भेक्टर भनेको ए भेक्टर हो अनि ओ बी भेक्टर भनेको बी भेक्टर हो। त्यस्तै एसी भेक्टर भनेको 3ab भेक्टर हो भने फाइन्ड द भ्यालु अफ ओसी भेक्टर भनेर हामीलाई क्वेसनमा भनेको छ है। ल म तपाईलाई फिगर बनाउँछु। अब यहाँ हेर्नुहोस् फिगरमा चाहिँ यस्तो ट्रायंगल छ एउटा, हो भएन है। ल यो ट्रायंगल छ अनि एउटा बी पोइन्ट छ, यहाँ बी पोइन्ट छ, यो ए पोइन्ट, यो सी पोइन्ट, यो ओ पोइन्ट, एबीसी र ओ है। अनि अब हामीलाई ओए भेक्टर भनेको यो भेक्टर ए भेक्टर दिएको छ, ओबी भेक्टर भनेको यो भेक्टर बी भेक्टर दिएको छ। त्यस्तै एसी भेक्टर भनेको चाहिँ 3ab भेक्टर हुन्छ भनेर हामीलाई दिएको छ। एसी भेक्टर भनेको 3ab भेक्टर हुन्छ भनेर। त्यसो भए हामीले ओसी भेक्टरको भ्यालु पत्ता लगाउनु पर्ने रहेछ।
ठिक छ ल। अब यार त्यसो भए अब हेर्नुहोस् एसी भेक्टर सरी ओसी भेक्टरको भ्यालु हामी कसरी पत्ता लगाउँछौँ है। ल हेर्नुहोस् हाम्रो ओसी भेक्टर भनेको ट्रायङ्गल लले के भन्छ है, भेक्टरको ट्रायङ्गल लले हेर्नुहोस् यस्तो ट्रायङ्गल छ है यहाँ, अनि यो पोइन्टको नाम ए छ, यो पोइन्टको नाम ओ छ, यो पोइन्टको नाम सी छ। अब ए भेक्टर बी भेक्टर जसरी दिएको होस्, अब हामीलाई के चाहिएको छ ओसी भेक्टर भनेपछि यदि कुनै दुईटा भेक्टर यसरी गएको छ एउटै डिरेक्सनमा, यो ओए डिरेक्सनमा गयो यो एसी डिरेक्सनमा गयो भने हाम्रो जुन थर्ड साइड हुन्छ त्यो थर्ड साइड चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ। यो यसरी गइरहेको छ भने अब यो जुन थर्ड साइड छ यो थर्ड साइड चाहिँ यसरी आउँछ क्या, कुरा बुझ्नु भने। सो यहाँ हामीले के लेख्न पाउँछौँ ओए भेक्टर प्लस एसी भेक्टर इज इक्वल टु ओसी भेक्टर लेख्न पाउँछौँ। त्यही भएर लेख्नुहोस् फ्रम ट्रायङ्गल ल अफ भेक्टर, फ्रम ट्रायङ्गल ल अफ भेक्टर के लेख्न पाइन्छ ओए भेक्टर प्लस एसी भेक्टर भनेको के रहेछ ओसी भेक्टर रहेछ। त्यसो भए ओसी भेक्टर भनेको ओए प्लस ओसी मैले लेफ्टलाई राइटमा लेखेँ है, त्यति त हो, फरक केही छैन। त्यसो भए अब यहाँ ओसी भेक्टरको हामी भ्यालु निकाल्दै जाऊँ है। यो भनेको यहाँ ओसी भेक्टरको भ्यालु हामी निकाल्दै जान्छौँ। ओए भेक्टरको लागि ओए भेक्टरै लेखेँ मैले अहिले प्लस एसी भेक्टर भनेको के हो 3AB भेक्टर हो। क्वेसनमा हामीलाई यहाँ दिएको छ एसी भेक्टर भनेको 3AB भेक्टर हो भनेर, ठिक छ ल। अब हेर्नुहोस् ओए भेक्टरलाई त म ए भेक्टर लेख्न पाउँछु, ठिक छ केही फरक परेन प्लस 3। अब फेरि एबी भेक्टरको हामीले भ्यालु निकाल्नुपर्ने छ है। एबी भेक्टरको भ्यालु निकाल्नको लागि अब यो ट्रायङ्गललाई मैले मेटाइदिएँ, हजुरहरूले लेख्नु होला है, यो ट्रायङ्गल चाहिँ छेउमा हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। अब एबी भेक्टर निकाल्नको लागि यो ट्रायङ्गलमा हेरौँ ल, हाम्रो यो ओएबी भन्ने ट्रायङ्गलमा, ठिक छ। भनेपछि यसमा पनि सेम, यदि कुनै दुईटा भेक्टर एउटै डिरेक्सनमा गइरहेको छ भने थर्ड भेक्टर के हुन्छ उल्टो डिरेक्सनमा जान्छ। भन्नुको मतलब हाम्रो यो ओए भेक्टर सरी यो भेक्टर चाहिँ यो डिरेक्सनमा गइरहेको छ भने र अर्को ओबी भेक्टर चाहिँ यो डिरेक्सनमा गइरहेको छ, हेर्नुहोस् त यसरी गइरहेको छ भने जुन हाम्रो थर्ड साइड छ बिए यो चाहिँ कसरी जान्छ अरे यसरी जान्छ क्या, यो डिरेक्सनमा जान्छ। भन्नुको मतलब यसलाई एरो दिने बेलामा हामीले यता दिनुपर्छ, ठिक छ। एउटा यसरी फिगर बनाएर तपाईँले यसरी एरो दिन सक्नुहुन्छ। भनेपछि यो फिगरबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि यो ट्रायङ्गलले के भन्छ एदेखि ओसम्म गएको छ, त्यही भएर एओ भेक्टर। त्यस्तै अब ओदेखि बीमा आएको छ प्लस ओबी भेक्टर इज इक्वल टु के हुन्छ हाम्रो एबी भेक्टर हुन्छ। त्यही भएर यहाँ एबी भेक्टरको ठाउँमा हामीले के लेख्न पाउने रहेछौँ एओ भेक्टर प्लस ओबी भेक्टर। केले गर्दाखेरि यो ट्रायङ्गल लले गर्दाखेरि फ्रम ट्रायङ्गल ल अफ भेक्टर भनेर लेख्नुहोस् है ल। यहाँ पनि ओए नै लेख्नुहोस् न अहिले, किन ए लेख्नु पर्यो है, ओए नै लेख्नुहोस्। त्यसो भए अब यो कुरा बुझ्नुभयो भने यो फिगरहरू बनाउनुहोस् क्लियर पारामा ल। अब यो बुझ्नुभयो भने ओए को ओए प्लस 3 यो एओलाई हामीले ओए लेख्नु पऱ्यो भने के गर्नुपर्छ माइनस ओए लेख्नुपर्छ। ठ्याक्कै प्लेस चेन्ज गरेपछि डिरेक्सन चेन्ज हुन्छ है, तर साइन चाहिँ नेगेटिभ भयो, प्लस छ भने माइनस, माइनस छ भने प्लस ल। अब हामीलाई ए भेक्टर ओए भनेको ए भेक्टर हो, ओबी भनेको बी भेक्टर हो, त्यही भएर यहाँ ए भेक्टर प्लस 3 इन्टु माइनस ए भेक्टर प्लस बी भेक्टर मल्टिप्लाई गर्नुहोस् ए भेक्टर माइनस 3ए भेक्टर प्लस 3बी भेक्टर भनेपछि कति आयो ए माइनस 3ए भनेको माइनस 2 सुरुमा प्लस वाला लेखौँ
3b माइनस 2a भेक्टर नै आउने रहेछ हाम्रो ओसी भेक्टरको भ्यालु। ओसी भेक्टरको भ्यालु यो नै हाम्रो के भयो एन्सर भयो। ठीक छ ल यो क्वेसन हाम्रो सिद्धियो है। हामीले फाइन्ड द भ्यालु भनेको थियो, हामीले भ्यालु निकाल्यौं ट्रायंगल ल अफ भेक्टर एडिसन लाएर दुईचोटी। अब लास्ट क्वेसन छ यो हाम्रो ग्रुप बी को 10 को सी। इफ कोएफिसिएन्ट of variation is 82% and mean is 25, find the standard deviation भनेर क्वेसनमा भनेको छ है। त्यसो भए यहाँ हेर्नुस्, हियर कोएफिसिएन्ट अफ भ्यारिएसन हामीलाई दिएको छ, यसलाई हामी CV भन्छौँ। यो 82% दिएको छ। त्यस्तै मिन x बार कति दिएको छ 25, स्ट्यान्डर्ड डेभिएसन यसलाई हामी लेख्छौँ सिग्मा, यो इक्वल टु वाट भनेर क्वेसनमा भनेको छ है। ल हामीलाई एउटा फर्मुला थाहा छ क्या, वी नो। हामीलाई के थाहा छ, कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु के हो 100% हो। ल यो छ 82% इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाई मिन छ 25 इन्टु यो 100%। और यो पर्सेन्ट र यो पर्सेन्ट यहाँ के भयो क्यान्सल भयो। अब 82 बाई के हुन्छ 100 इज इक्वल टु सिग्मा बाई के भन्ने भयो 25 और सिग्मा इज इक्वल टू 82 इन्टु 25 बाई 100। यो 25 गरेर मल्टिप्लाई मात्रै भएको है। ल त्यसो भए सिग्माको भ्यालु कति आउँछ हेर्नुस्, 25 फोजा 100 हैन। अब 82 लाई 4 ले डिभाइड गर्ने हो भने 4 2 जा 8 जाँदैन रहेछ है, एक्ज्याक्टली जाँदैन। त्यसो भए 82 बाई 4 गर्नुस् क्याल्कुलेटरमा 20.5 आउँछ, 20.5 हो। यो नै हाम्रो के हो स्ट्यान्डर्ड डेभिएसन हो है। यसलाई यहाँ लेख्नुस् यसरी एन्सर। ल यो सँगसँगै हाम्रो जुन ग्रुप ए को 10 वटा क्वेसन, सरी ग्रुप बी को चाहिँ हाम्रो जुन 13 वटा क्वेसन थियो त्यो क्वेसन हामीले सल्भ गरिसकेका छौँ। हाम्रो 26 मार्क्स आइसकेको छ है। ल यस्तै प्रकारले हजुरहरूले अरू क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला, हामीलाई प्रतिक्रिया दिनु होला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप भाइबर त्यस्तै टेलिग्राममा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। र हामीलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लाग्यो अथवा तपाईहरुले खोज्दाखेरि युट्युबमा खोज्दाखेरि कुनै सब्जेक्टको कुनै टपिकको जुन भिडियो छ भेट्टाउनु भएन अथवा युट्युबमा रहेछ भने हजुरहरूले हामीलाई कल गरेर भन्न सक्नुहुनेछ अथवा भाइबर व्हाट्सएप र टेलिग्राममा पनि मेसेज गरेर पनि भन्न सक्नुहुनेछ है। हामी त्यो सब्जेक्टको त्यो टपिकको भिडियो बनाउने छौं। ल यति भन्दै हजुरहरुसँग म बिदा लिन चाहन्छु। हजुरहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।